निरन्तर न्यूजको रफ्तारमा यो हो पावर न्यूज। दर्शकहरू, काठमाडौँको खुल्ला मञ्च भन्ने बित्तिकै दिमागमा बन्ने चित्र हो फराकिलो चौर, एकापट्टि मञ्च, वरिपरि फलामको बार। तर दिमागमा आउने खुल्ला मञ्चको यो चित्र बदलिएको पनि धेरै भइसक्यो। कुनै बेला सत्ता वा शक्ति विरुद्ध आवाज बुलन्द गर्ने थलोका रूपमा परिचित थियो खुल्ला मञ्च, तर अहिले खुल्ला मञ्च खुल्ला छैन, क्रमशः खुम्चिँदै खुम्चिँदै गएको छ। पुरानो बस पार्कलाई खुल्ला मञ्चकै एक भागमा सारिएको छ, बाँकी केही भागमा दरबार हाई स्कुल पुनर्निर्माण गर्न खटिएका चिनियाका लागि क्वार्टर बनाइएको छ। सँगै अस्त व्यस्त ढङ्गमा निर्माण सामग्री थुपारिएको छ। पञ्चायतदेखि राजतन्त्र ढाल्न नेताहरूले भाषण गरेको मञ्च अहिले दुर्गन्धित छ। मञ्च वरिपरि फोहोरै फोहोर छ। बन्द भएको खुल्ला मञ्चको दारू दृश्यमा केन्द्रित छ आजको पावर न्यूज। दर्शकवृन्द, यो बन्द रहेको खुल्ला मञ्च अगाडि छु म यतिखेर। यहाँ यो खुल्ला मञ्चमा विभिन्न राजनीतिक दल, पञ्चायतदेखि अहिलेसम्म पनि खुल्ला मञ्चमा विभिन्न आन्दोलनहरू, विरोधहरू र जनता स्वतन्त्र भएर खुल्लम खुल्ला बोल्न पाउने स्थलको रूपमा रहेको थियो। यति मात्र होइन, हरेक नागरिक यो खुल्ला मञ्चमा आएर टहलिने ठाउँ पनि थियो र विभिन्न कालखण्डमा खुल्ला मञ्चले सबै नागरिकको प्रतिनिधित्व गरेको थियो र खुल्ला मञ्चमा स्वतन्त्र भएर सबै नागरिक बोल्न पाउने अधिकार यही खुल्ला मञ्चमा थियो। तर अहिले यो खुल्ला मञ्च बन्द छ। बन्द यस अर्थमा छ कि यहाँ विभिन्न संस्थाहरूले कब्जा जमाएका छन् र यो बन्द रहेको खुल्ला मञ्चभित्र के भइरहेको छ भनेर बुझ्न हामी यहाँ आएका छौँ। हेरौँ बन्द खुल्ला मञ्चभित्र के भइरहेको छ। अहिले खुल्ला मञ्चमा नागरिकहरू आफ्नो अभिव्यक्तिको लागि, खुल्ला रूपले आफ्नो धारणा राख्नको लागि या विभिन्न आमसभा गर्नको लागि आउँदैनन्, आउँछन् मात्र यहाँ सवारी पार्किङको लागि। र अवस्था यस्तो छ कि अहिले यहाँ पार्किङको एउटा थलो नै खुल्ला मञ्च बनेको छ। यस्तो छ खुल्ला मञ्चको हालत, जुन नागरिकहरू, विभिन्न राजनीतिक दलका नेता कार्यकर्ताले स्वतन्त्र रूपमा यही ठाउँबाट बोलेर विभिन्न राजनीतिक परिवर्तनहरू भएको थियो र यही ठाउँलाई मुख्य राजनीतिक परिवर्तनको केन्द्र पनि मानिन्थ्यो, जहाँ नागरिक होस् या अन्य सम्पूर्ण निर्धक्क आएर आफ्नो अभिव्यक्ति यहीँबाट दिन्थे। तर अहिले हालत यस्तो छ, सबै पार्किङै पार्किङ छ, हिलो छ, निर्माण सामग्रीहरू थोपरिएको छ। खुल्ला मञ्च भित्रैको एक भागमा निर्माण सामग्रीहरू थोपरिएको छ, जुन दरबार हाई स्कुल निर्माणको लागि चिनिया कम्पनीले ठेक्का लिएको थियो र कम्पनीले यही ठाउँमा निर्माण सामग्रीहरू ल्याएर थोपरेको छ र खुल्ला मञ्चको यो भागलाई चाहिँ ढाकेको छ, जुन देख्न सक्नुहुनेछ बालुवाहरू र निर्माणका विभिन्न सामग्रीहरू अन्यत्र पनि राखिएको छ। खुल्ला मञ्च मध्येको एक तिहाई भागलाई जस्ता पाताले बारेर अहिले यहाँ बस पार्क बनाइएको छ। यो बस पार्क बागबजार पछाडिपट्टि रहेको पुरानो बस पार्कलाई यहाँ सारिएको हो। त्यहाँ चाहिँ महानगरपालिकाले 29 तले बहुउद्देश्य भवन बनाउन लागेकाले 6 महिनाको लागि भनेर यहाँ बस पार्क सारिएको थियो, तर अहिले 3 वर्ष बित्यो, अहिले पनि बस पार्क यहीँ नै रहेको छ।
केही समयको लागि भनेर सारिएको बस पार्क हटेन, बरु उल्टो यहाँ व्यावसायिक प्रयोजनका लागि विभिन्न सटरहरू निर्माण भएर यहाँ व्यवसाय गर्नेहरूको कब्जा बन्यो। तपाईँले देख्न सक्नुहुनेछ यहाँ सबै यो लामो यो खुला मञ्चको स्पेस हो र यहाँ अहिले सटरै सटर बनेका छन् र व्यवसायहरू निर्बाध रूपमा चलिरहेका छन् र यो निजी संस्थाहरूले आफू खुसी प्रयोग गर्दै आइरहेका छन्। तर यसमा संरक्षण गर्नुपर्ने दायित्व बोकेको महानगरपालिकाले यसलाई संरक्षण गर्ने सोचेन, बरु निर्बाध रूपमा छोडिदिएको छ र यो खुला मञ्च अहिले अतिक्रमणमा परेको छ। खुला मञ्चको यो अवस्थाप्रति नागरिकहरू पनि चिन्तित छन्। यो त धेरै कति बेटर ठाउँ थियो नि, तपाईँले हेर्नु भएको थियो यो कति राम्रो थियो। अब हामी चाहिँ कोही बेला गाडी लिएर आउँदा पार्किङ गर्न पाउँथ्यौँ हामी, यहाँ जुलुस हुँदाखेरि यहाँ यहाँबाट भाषण शासन गर्ने ठाउँ, त्यहाँ मञ्च चाहिँ हेर्नुहोस् त्यति राम्रो मञ्च थियो, यहाँ बसेर हामी सुन्न पाउँथ्यौँ, होइन र अब हामीले त के भन्नु र अब चाहिँ हामीलाई त त्यो मञ्च नै भएको बेस हुन्थ्यो नि, यो चाहिँ यो त यो ठिक हुन्छ भयो त भन्नु, तपाईँ नै भन्नुहोस् कहाँ हो अब मान्छे आएर कहाँ चाहिँ के गरेको, हामीले के यसो उभिने ठाउँ पनि छैन अब त भन्नुहोस् खोइ। पहिलो कुरो त बस पार्क यो यस्तो ठाउँमा उपयुक्त होइन, होइन बस पार्क भनेको अलि अर्कै ठाउँमा हुनुपर्थ्यो, अलि फराकिलो अलि व्यवस्थित तरिकाले, होइन पहिलो कुरो त्यो बस पार्कको लागि त उपयुक्त ठाउँै होइन। र दोस्रो कुरो यहाँ नागरिकको आवाज बोल्ने खुल्ला मञ्च हो, होइन अब यहाँ नागरिक आएर बोल्थे, होइन यहाँ चाहिँ सानादेखि जसका कुरा कसैले सुन्थेनन् त्यहाँ झन्डा लिएर बस्थ्यो, एकजना भए पनि कम्तीमा पनि पत्रकारहरूले थाहा पाउँथ्यो हुन्थ्यो। अब त्यो मान्छेहरू बस्ने ठाउँ पनि छैन, यहाँ रत्न पार्कभित्र पनि टिकट लगाइदियो, शान्ति बाटीमा पनि भित्र छिर्न दिँदैन, भनेपछि ती सामान्य मान्छेहरू कहाँ गएर चाहिँ आफ्नो आवाज बोल्ने, होइन त्यसले गर्दा त्यहाँबाट सुरु गर्नुपर्छ। यहाँ बस पार्क त्यो हुँदै हुन्न र खुल्ला मञ्चमा पनि यसलाई चाहिँ खाली गरेर नागरिकहरूले बोल्ने नेता बोल्ने होइन क्या ठाउँ, खुल्ला मञ्च भनेको नागरिक बोल्ने ठाउँ हो। नेता त संसदमा बोल्ने ठाउँ छ, अरू थुप्रै ठाउँ छ, मिडिया उनकै पछाडि छ, आज प्रचण्डले के बोल्यो भोलि ओलीले के बोल्यो, तर नागरिकले के बोल्यो भन्ने चाहिँ यस्तै ठाउँमा तपाईँहरू खोज्न आउनुहुन्थ्यो नि, हो तिनको लागि भए पनि यो सबै हटाएर यहाँ खाली गर्नुपर्छ। नामै खुल्ला मञ्च किन राखियो भन्दाखेरि जनताले आफ्नो स्वरहरू चाहिँ होइन राज्यको लागि चाहिँ ध्यान आकर्षण गराउनको लागि यो ठाउँमा आएर चाहिँ बिगोल फुक्ने ठाउँ हो यो, होइन देशमा त्यति धेरै परिवर्तन आएको ठाउँ यही महत्त्वपूर्ण ऐतिहासिक ठाउँ हो जसलाई चाहिँ अब संरक्षण गर्नुपर्छ भन्ने कुराबाट हामी चाहिँ लागिरहेछौँ। अब अहिले हामीले दुईवटा पक्षबाट यो ठाउँ चाहिँ महत्त्व मान्छौँ, एउटा ऐतिहासिक कालखण्डको पक्षबाट र अर्को चाहिँ अब जस्तो 2072 सालको भूकम्पलाई हामीले बिर्सन हुँदैन र 2072 सालको भूकम्प जस्तै अझ पनि हामी चाहिँ त्यही प्रकोपमा चाहिँ बाँचिरहेको र बचिरहेको यो ठाउँ हो यो, होइन त्यो कारणले गर्दा ओपन स्पेसको त्यति धेरै महत्त्वहरू छ। जस्तो 2072 सालमा भूकम्प जाँदाखेरि भित्री एरियाबाट सबै मान्छेहरू चाहिँ आएर चाहिँ बसोबासको केन्द्र नै तपाईँलाई खुल्ला मञ्च टुडिखेलहरू नै भएको हो र अहिले अब राज्यले पनि नीति चाहिँ खुल्ला ठाउँको संरक्षण गर्नुपर्छ भन्ने नै ल्याएको छ, तर त्यो चाहिँ पानामा मात्र सीमित र अक्षरमा मात्र सीमित हुन पुगेको छ। खुल्ला मञ्चको यो अवस्था सबैलाई थाहा छ र यसको संरक्षण गर्नुपर्ने महानगरपालिका नजिकै छ र यो महानगरपालिकाले आफूले संरक्षण गर्नुपर्ने कर्तव्य रहेको यो ठाउँलाई आफैले नै अतिक्रमण गर्नको लागि छुट दिइरहेको छ र यो अवस्था खुल्ला मञ्चको अस्तित्व नै नाश हुने अवस्था किन भइरहेको छ र कसरी खुल्ला मञ्चलाई अब के गरिँदैछ यसबारेमा बुझ्न हामी महानगरपालिका जाँदैछौँ। हो, धेरैलाई नेता बनाएको खुल्ला मञ्च दुर्गन्धित छ, अस्त व्यस्त छ। मुलुकको विकासका लागि बहस गर्न तत्कालीन राजा महेन्द्रका पालामा बनेको खुल्ला मञ्चलाई राजनीतिक दलका नेताले आन्दोलनको थलो बनाए। पञ्चायत एवं राजतन्त्र विरुद्ध 2046 र 62-63 सालका दुई ठुला जनआन्दोलनलाई उत्कर्षमा पुर्याउन खुल्ला मञ्चको भूमिका महत्त्वपूर्ण थियो। सँगै विभिन्न जात जाति भाषाभाषी र धार्मिक पहिचानको माग गर्दै प्रदर्शन गर्ने खुल्ला मञ्च नै बन्द हुनु कुनै भौतिक वस्तुमाथिको प्रहार मात्र होइन, नेपाली भावना विचार र आवाजमाथिको अतिक्रमण पनि हो। थप प्रसङ्ग सहित आउनेछौँ, त्यसअघि एकैछिन ब्रेक। दर्शकहरू, खुम्चँदै खुम्चँदै बन्द भएको खुल्ला मञ्चको चर्चा गरिरहेका छौँ। खुल्ला मञ्च एउटा औसत चौर मात्र नभएर नेपाली भावना विचार र राजनीतिक आन्दोलनको बिम्ब हो। थुप्रै इतिहास निर्माण गरेको खुल्ला मञ्च आफैमा गर्विलो इतिहास हो।
संग्रहालयका रूपमा संरक्षण गर्न नसके पनि खुल्ला मञ्चको अस्तित्व नष्ट हुन लागेका प्रति धेरैको चिन्ता छ। तर जसले संरक्षण गर्नुपर्ने हो उनी छिटो भन्दा छिटो खुल्ला मञ्च मासिन उद्यत छ। खुल्ला मञ्च संरक्षणको जिम्मेवार निकाय काठमाडौँ महानगरपालिकाका अधिकारीको भनाई सहितको सामग्री अबको क्रममा। जुन यो खुल्ला मञ्च थियो, नागरिकले पहिलेदेखि नै एउटा आफ्नो आवाज बोल्ने ठाउँ खुल्ला मञ्च, अहिले बन्द भयो नि, किन सर? मुख्य बन्द हुनु कारण चाहिँ के भन्दाखेरि, उता हाम्रो काठमाडौँ टावर निर्माणको क्रममा त्यहाँ पहिले बस पार्क थियो र त्यो बस पार्कलाई व्यवस्थापन गर्नको निम्ति अहिले हामीले चाहिँ यो खुल्ला मञ्च प्रयोग गरेका छौँ, जसको कारणले अहिले चाहिँ यो समस्या आएको हो, होइन? अब हाम्रो चाहिँ काठमाडौँ टावर बनिसकेपछि पहिला जे जस्तो अवस्थामा आउँछ त्यो त्यो अनुसार नै हुन्छ। यो खासमा बस पार्क पनि 6 महिनालाई भनेर दिएको थियो भनिन्छ, फेरि यत्रो टाइमसम्म पनि बनेन, अझै पनि त्यहाँ त निर्माणको सामग्रीहरू राखेर झनै त्यो त खुल्ला मञ्च त अस्तव्यस्त, यो अस्तित्व हरायो कि भन्ने एउटा भान चाहिँ नागरिकलाई परेको छ। कहिलेसम्म होला त्यो? काठमाडौँ टावर चाहिँ 5 वर्षभित्र भौतिक सम्पन्न गर्ने भन्ने कुरो चाहिँ सम्झौतामा छ। अब 5 वर्ष उसले पूर्वाधार तयार गर्छ, त्यो तयार भइसकेपछि बस पार्क चाहिँ उतै सञ्चालन हुन्छ, होइन? त्यसपछि यो चाहिँ पहिला जे जस्तो अवस्थामा छ त्यो अवस्था हुने गरी हामीले चाहिँ यो छोड्ने प्रक्रिया महानगरको सम्झौतामा छ। अहिले त्यहाँ विभिन्न व्यापारिक सडरहरू पनि बनेका छन्, यो चाहिँ महानगरपालिकाले यत्तिकै निजी संस्थालाई चाहिँ मनलाग्दी रूपमा दियो, यो त अतिक्रमण भयो, महानगरपालिका नै लाग्यो भन्ने पनि आरोप छ हजुरहरूलाई, के भन्नुहुन्छ? होइन, यो चाहिँ हामीले चाहिँ अब बस पार्कको व्यवस्थापनको लागि काठमाडौँ भ्यूतार जसले निर्माण गरेको छ उसले नै त्यो चाहिँ ठाउँ सुधार गर्नको निम्ति जिम्मा दिएको हो, होइन? अब त्यो दिँदाखेरि चाहिँ हामीले त्यो ठाउँमा 2-4 कोठा मात्र जो यात्रुलाई व्यवस्थापनको निम्ति त्यो कोठाहरू बनाउने भनेर हामीले स्वीकृति प्रदान गरेको छ। जहाँसम्म लाग्छ अहिले जुन चाहिँ पसल कवलको जुन निर्माणको कुरा आएको छ त्यो सम्झौतामा छैन, त्यो गैर चाहिँ अब निर्माण चाहिँ भएको छ, त्यसकारण त्यो प्रति महानगरको ध्यान आकर्षण भएको छ। त्यो विषयमा अब तत्कालै हामी छिटै बैठक बसेर त्यो चाहिँ के भन्दाखेरि कारवाहीको प्रक्रिया अगाडि बनाउने भन्ने कुरा चाहिँ भएको छ। अहिले त धमाधम त्यहाँ सडरहरू थपिरहेछ, कहिलेसम्म हुन्छ सर यो? अब होइन, तत्कालै अब चाहिँ यो बैठक बस्छ, बैठकले चाहिँ अब यो जुन चाहिँ यो सम्झौता अनुसार 2-4 कथा मात्र हो, अब जे जस्तो अहिले चाहिँ निर्माणहरू प्रक्रिया अगाडि बढेको छ त्यो चाहिँ सम्झौता विपरीत नै छ, त्यो गैर कानुनी छ, त्यसकारण त्यो भत्काउने क्रममा चाहिँ अगाडि बढ्छ। बन्न नै नदिनु चाहिँ राम्रो हुन्थ्यो नि सर, यसरी भत्काइरहन भन्दा, होइन? होइन, अब हामीले चाहिँ अब सम्बन्धित कम्पनीलाई हामीले भनिसकेका छौँ तपाईँ सम्झौता बमोजिम गर्नुहोस् भन्ने कुरा त हामीले चाहिँ जानकारी गराइसकेका छौँ। अब सम्झौता विपरीत निर्माण कार्य गरिन्छ भने त्यो त अवश्य नै कारवाहीको भागदार हुन्छ नै। सम्झौतामा के थियो खासमा? होइन, सम्झौतामा के भन्दा बस व्यवस्थापनको लागि चाहिँ एउटा क्यान्टिनको व्यवस्था, टोयलेटको व्यवस्था, अनि यात्रु प्रतीक्षालय भनेर चाहिँ अब रेस्ट रुमको रूपमा चाहिँ यो कोठाहरू भनौँ म्याक्सिमम् चाहिँ 3 कोठा चाहिँ उसले बनाउन सक्ने भन्ने कुराहरू छ। त्यो पनि के भन्दाखेरि व्यावसायिक प्रयोजनको लागि होइन, अहिले तपाईँले भनेअनुसार जुन व्यावसायिक प्रयोजनको लागि भइरहेछ यो चाहिँ नियमसङ्गत छैन, यो चाहिँ के भन्दा कारवाही चाहिँ हुन्छ नै। सम्झौतालाई मिचेर त्यो जुन कम्पनीले अहिले जुन सडरहरू बनाइरहेको छ यसमा चाहिँ चलखेल छ भनेर आरोप पनि छ महानगरपालिकालाई, के हो यसमा? होइन, यसमा महानगरको चाहिँ चलखेल छैन, होइन? उसले जबरजस्त निर्माण कार्यहरू त्यहाँ गरेको देखिन्छ, यो चाहिँ विभिन्न चाहिँ रिपोर्टको आधारमा हामीले बुझ्दाखेरि उसले जबरजस्त त्यो निर्माण कार्य अगाडि बढाएको देखिन्छ। त्यस हाम्रो सम्बन्धित निकायले रोक्न खोज्दाखेरि पनि अब त्यो चाहिँ लुकी छिपी बनाएको देखिन्छ, त्यसकारण अब छिट्टै अब कार्यपालिकाको बैठक अथवा चाहिँ अब मेयर साहबको नेतृत्वमा बैठक बस्छ र यो चाहिँ हामी चाहिँ यसलाई चाहिँ हटाउनेतिर नै लाग्छौँ। अर्को कुरा चाहिँ के भन्दा
हामी भर्खर मेयर साहबसँग पनि कुरा गऱ्यौँ, अनुगमन समिति हाम्रो मेयर साहबको संयोजकमा अनुगमन समिति छ र अनुगमन समितिलाई पनि निर्देशन दिइसकेका छ, तपाईँ त्यो अनुगमन गरेर रिपोर्ट पेस गर्नु, त्यसपछि कसरी कस्तो कारवाही गर्नुपर्ने हो अगाडि बढाउँछु भनेर मेयर साहबले पनि भनिसकेका छ। उतापट्टि खुल्ला मञ्चको केही स्पेसमा पनि अहिले निर्माण सामग्रीहरू राखिएको छ, त्यो कहिलेसम्म पुरा हुने हो, त्यसको पनि त्यो पनि खुल्ला भइदिए राम्रो हुन्थ्यो होला नि। होइन, अब खुल्ला मञ्च त खुल्लै नै हुनुपर्छ होइन, जसको चाहिँ नागरिक भेटघाट गर्ने होइन सभा सम्मेलन गर्नेको ठाउँ हो त्यो खुल्ला मञ्च भनेको, जहाँसम्म लाग्छ भूकम्पपछिको चाहिँ स्थितिले गर्दाखेरि यो बन्दको अवस्था आइरहेको छ होइन, जहाँसम्म तपाईँले भने जस्तो यथासिघ यी सबै कुरा खुल्लाको रूपमा चाहिँ हामी राख्ने चाहिँ प्रयत्न चाहिँ गर्छौँ। अब 2 वर्ष जति लाग्ला फेरि उसो भए? होइन, अब चाहिँ करिब करिब अब 2 वर्ष लाग्छ त यसलाई चाहिँ पहिलाको स्वरूपमा ढाल्नको निम्ति। मानौ जब आवाज बुलन्द गर्नै पर्दैन, बहस छलफलका लागि ठाउँ नै चाहिँदैन, ठुला ठुला भौतिक संरचना बनाउनु नै समृद्धि हो जसरी काम भइरहेको छ यो देशमा यति बेला, जुन गलत अभ्यास हो। हुन त साबिकको पुरानो बस पार्कमा काठमाडौँ टावर निर्माण नहुन्जेलका लागि बस पार्कलाई खुला मञ्चमा सारिएको भनिएको छ। टावर निर्माण भइसकेपछि भूमिगत अर्थात् अन्डरग्राउन्ड बस पार्क निर्माण गर्ने बताइएको छ र अहिले बनेका संरचनालाई पनि अस्थायी भनिएको छ। तर खुल्ला मञ्चलाई संरक्षण गर्ने भन्दा अनेक बहानामा मास्ने प्रयास जारेछ। यसर्थ परिवर्तनका लागि भएका हर राजनीतिक आन्दोलनलाई नियालेको ऐतिहासिक खुल्ला मञ्चको संरक्षणमा राज्य स्तरबाट ध्यान जान जरुरी छ। ऐतिहासिक खुल्ला मञ्च खुला नै होस्, आम नागरिक झैँ हामी पनि त्यही चाहन्छौँ। हवस् त, आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।